जिम्मेवारी नै अर्थ हुन्छ जुनको कारणले जिम्मेवारी भन्दा बाहिर गएर अरु कुरा कुराहरु सम्भव हुन्छ न्यूनतमको भन्नु न न्यूनतमको हामी अन्तिम चरणमा पुगेका छौ सम्भवतः आज बेलुका सम्म सकिन्छ होला भोलि सम्म सक्ने योजना छ कहिले पनि के छुटपुट छ भने आज बैठक बस्दै हुनुहुन्छ साथीहरू बस्दै हुनुहुन्छ हरेक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नु हुने साथीहरू हुनुहुन्छ सबैजना बस्दै हुनुहुन्छ सम्भवतः हाम्रो अपेक्षा भोलिसम्ममा यो सक्छौँ भन्ने छ त्यसलाई सार्वजनिक त्यस पछाडि कहिले गर्ने भन्ने निर्णय हुन्छ क्रमशः यो क्याबिनेट विस्तार चाहिँ कहिलेसम्म गठन गर्नुहुन्छ त क्याबिनेट विस्तार अब यो न्यूनतम साझा कार्यक्रमले नै तय गर्ने हो पहिला गर्ने न्यूनतम साझा कार्यक्रम सकौँ त्यो सकिसकेपछि सम्भवतः विश्वासको मत अगाडि या पछाडि हुन सक्ला तर न्यूनतम साझा कार्यक्रममा नै हाम्रो प्राथमिकता र जोड भएको हुनाले धेरै जस्तो समय हामी त्यसैमा लगाइरहेका छौँ किनभने यो एउटा यो आज सक्ने कुरा छ भोलिसम्म त कम्प्लिट नै भइहाल्छ रिभ्यू गरेर अब सार्वजनिक भोलि नै गर्छौँ या कुनै समय दिएर गर्छौँ न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले के एजेन्डा राखेका छ प्रस्ताव हाम्रो सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणका लागि एउटा विशेष कदम चालिनुपर्छ विशेष पहल हुनुपर्छ भन्ने विषयमा सबैभन्दा बढी जोड रहेको छ हेल्थ एन्ड एजुकेसन बिलमा हामीले जोड लगाएका छौँ टाइम कार्ड लगाएर नागरिकलाई सधैँ लाइन लाग्नुपर्ने दुःख पाउनुपर्ने भाइरहनुपर्ने अन्त्य गरेर त्यो सेवा प्रवाहलाई चुस्तता बनाउने कुरामा रहेको छ किसानलाई समयमा मल प्राप्त गर्नको निमित्त एउटा दीर्घकालीन अल्पकालीन सहित दीर्घकालीन योजनाहरूमा कसरी जोड दिने भन्ने विषयमा छ युवा स्वरोजगार कार्यक्रमहरू लगाएर स्टार्टअप्सहरूलाई कसरी समावेश गरेर लिएर जाने लगायतका विभिन्न कार्यक्रमहरू छन् र विभिन्न नीतिगत कुराहरू छन् त्यसलाई त्यहाँ ल्याउनु पर्ने कुराहरूलाई हामीले जोड लगाएका छौँ मन्ज्यू तपाईँहरू विभिन्न विचारधाराका हुनुहुन्छ होइन विभिन्न सोच राख्ने विभिन्न सिद्धान्त आदर्शमा विश्वास गर्ने पार्टीहरू हुनुहुन्छ तपाईँहरूको बिचमा सहमति कुन बिन्दुमा कसरी जुट्ला भन्ने विभिन्न आशंकाको हिसाबले हेर्ने गरिया छ कसरी सहमति यस कारणले नै एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले त्यस कारणले नै यो हामीले अहिले न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याएका हौँ जति पनि जनमत अनुसारको सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अहिलेको सरकार जनमत अनुसारको सरकार बनेको छ जनताले जसरी मत दिएका छन् विभिन्न दललाई विभिन्न राजनीतिक आस्था भएका विभिन्न एजेन्डाभन्दा पनि राजनीतिक दलहरूलाई जसरी मत आम नागरिकले दिएका छन् त्यो मत अनुसारको सरकार बनेको हुनाले न्यूनतम साझा कार्यक्रममा ती मतहरू हामी के का लागि सरकारमा जोडिएका छौँ हाम्रा राजनीतिक आस्थाहरू फरक छन् हाम्रा विश्वासहरू फरक छन् हाम्रा आदर्श सिद्धान्तहरूमा कहीँ कतै कसैको मिल्ला कसैको नमिल्ला अलग अलग छौँ तर त्यसका बावजुद पनि अहिलेको सरकार भनेको आम नागरिकलाई सेवा दिनको निमित्त र न्यूनतम ती साझा कार्यक्रमहरूमा एकरूपता कायम गरेर यी काम गर्नका लागि कम्तीमा पनि यति काम चाहिँ नागरिकलाई दिन सकिन्छ भनेर एउटा सहमति गर्न सक्ने सहकार्य गर्न सक्ने र एकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ त्यस अर्थमा पनि यसको महत्त्व छ यद्यपि हाम्रा आआफ्ना विचारहरू छन् आआफ्ना सिद्धान्तहरू छन् हरेक राजनीतिक दलको आआफ्ना आदर्शलाई बोकेर राजनीतिक दलहरू हिँडेको छ त्यसका विभेदहरूलाई हामीले एकातिर पन्साएका छौँ र जनमतलाई कदर गरेका छौँ जनमत कसरी आयो तपाईँ हामी हेरौँ न जसरी जनमत आयो त्यसरी काम गर्नुपर्ने आवश्यकता आयो न नयाँ दलका रूपमा हामीले एक्लै सरकार चलाउन सक्यौँ न सम्मान्य प्रधानमन्त्रीज्यूको पार्टीले सरकार चलाउन सक्यो न एमाले बहुमत ल्याउन सक्यो न नेपाली कङ्ग्रेसले बहुमत ल्याउन सक्यो न अन्य अहिले सत्ताहरू रहेका र सत्ता बाहिर रहेका दलहरूले ल्याउन सके त्यस कारणले त्यही जनमत जस्तो छ त्यही जनमतलाई रेस्पेक्ट गर्दै त्यही जनमत अनुसारको सरकार बन्यो र त्यो जनमत अनुसार बनेको सरकारले साझा हाम्रो प्रतिबद्धता के त हामी निर्वाचनमा जाँदा हामीले आम नागरिकलाई के दिन्छु भन्यौँ ती साझा कुराहरू छन् जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो आम नागरिकले सुख पाउन् आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस् सरकारी सेवाहरू झन्झटिला नभउन् सबैको नारा हो त्यस कारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ सरकारले त्यही ढङ्गले त्यो जुन जुन साझा कार्यक्रममा हामीले राख्छौँ त्यो ढङ्गले त्यसलाई परिपूर्ति गर्ने ठोस योजना अठोट सहित अगाडि बढ्छ।